फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु वान सेकेन्ड। म चाहिँ भर्खर अहिले ड्युटीबाट आएर म अब आफ्नो रुमतिर जानेछु। फर्स्ट अफ अल म यहाँ हाम्रो एकजना साथी हुनुहुन्छ, हाम्रो एउटै फ्ल्याटमा बस्ने हाम्रो साथी, उहाँ पनि एकदम हाम्रो नेपाली हुनुहुन्छ, एकदम मिलनसार, एकदम चाहिँ उहाँ एकदम काइन्ड हार्टेड हुनुहुन्छ। उहाँको नाम चाहिँ अर्जुन छ, अर्जुन बाइङ राई। उहाँ चाहिँ हाम्रो विल्सन विक्रम राईको चाहिँ उहाँको आफ्नै दाजु उहाँको पर्नुहुन्छ। र आज हामी यसरी यो प्रवासमा यसरी भेट भएका छौँ र एकअर्कासँग गरेका हामी खुसी आदान प्रदान गर्ने गरेका छौँ। र उहाँले आज खाना बनाउँदै हुनुहुँदो रहेछ। उहाँको चाहिँ आफ्नो मिसेस पनि यहीँ हुनुहुन्छ र उहाँ लक्की पनि हुनुहुन्छ, उहाँसँग हरेक कुराहरू छ। यो जुन मैले भिडियो बनाइरहेको छु यो पनि उहाँकै फोनबाट हो। उहाँको चाहिँ फिफ्टिन प्रो म्याक्स रहेको छ, त्यहीबाट यहाँ म बनाउँदैछु। मेरो चाहिँ छैन। कृपया तपाईँहरूले भिडियोलाई अत्याधिक मन पराएर सबैसँग पुऱ्याएर मेरो भिडियोलाई चाहिँ एकदम बुस्ट गरिदिनु भयो भनेदेखि सायद थोरै थोरै सर्टिन अमाउन्टले म पनि सायद आइफोन किन्ने अलिक राम्रै राख्छु कि भन्ने आशा पनि गरेको छु। र उहाँले एकदम चिकनहरू बनाइरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। चिकनलाई चाहिँ छाला छिलेर चाहिँ उहाँले एकदम तरिका उहाँको मिसेसलाई चाहिँ आउने बित्तिकै उहाँले चाहिँ होइन एकदम ह्याप्पी खुसी बनाएर चाहिँ राख्ने, उहाँ एकदम केयरिङ हस्बेन्ड पनि हुनुहुन्छ। र उहाँले चाहिँ एकदमै मिहिनेत गरेर चाहिँ कामबाट आएर पनि उहाँले आफ्नो मिसेसको लागि चाहिँ गरिराख्नु भएको छ। आफू गले तापनि आफ्नो मिसेसलाई चाहिँ आउने बित्तिकै खाना पाउनुहोस् भन्ने को खातिर उहाँले चाहिँ गरिराख्नु भएको छ दुःख। र यस्तो केयरिङ हस्बेन्ड सबैले पाओस् म यो उम्मिद पनि गर्न चाहन्छु। र म पनि खासमा केयरिङ चाहिँ छु है पनि भन्न चाहन्छु, त्यस्तो त नसम्झिनु होला। अनि उहाँ चाहिँ एकदम गइराख्नु भएको छ। उहाँ चाहिँ फाइनल्ली अहिले उहाँ चाहिँ एउटा हाम्रो मल्टी इन्टरटेनर चेन ब्रान्ड सबै भन्ने ब्रान्डमा उहाँ एज अ चिफ म्यानेजर काम गरिराख्नु भएको छ। र उहाँलाई अझै पनि म मेरो के अरे हृदयदेखि मेरो सच्चा दिलदेखि उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु यही भिडियो मार्फत। र तपाईँहरूले यो भिडियोलाई कहाँदेखि हेरिराख्नु भएको छ कृपया कमेन्ट गर्नुहोला, कुन देशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँ युरोपको कुनै ठाउँदेखि हेर्दै हुनुहुन्छ भने सायद पिज्जा बर्गर खाँदै सफ्ट ड्रिङ्कको चुस्की लाउँदै हेर्दै हुनुहुन्छ होला। यदि तपाईँ नेपालको कुनै ठाउँबाट हेर्दै हुनुहुन्छ भनेदेखि कोही अफिसबाट छुटेर हेर्दै हुनुहुन्छ होला, कोही गाउँ बेसी गर्दै हेर्दै हुनुहुन्छ होला, कोही शीतल चौतारीको छहारीमा हेर्दै हुनुहुन्छ होला, कोही घरको बिस्तारामा सुस्केर हाल्दै हेर्दै हुनुहुन्छ होला। र सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत गर्दै र तपाईँहरूले मेरो फ्यामिली सदस्य भइदिनुकन तपाईँको आफ्नै छोरा भाइ भतिज जे भने पनि दाजु जे भने माया गरिदिनु होला भन्न चाहन्छु। र म उहाँलाई दुई चारवटा कुरा गर्न चाहन्छु। हाम्रो साथी हुनुहुन्छ, तपाईँको घर चाहिँ खोटाङ हलेसी होइन त? एउटा गीत मैले सुनेको थिएँ, खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी। साँच्चै जस्तो ठाउँ छ उहाँको मान्छेको स्वभाव देख्दाखेरि मलाई उहाँ भेटेपछि म छुट्नै मन नलाग्ने हुन्छ। हुन त म एज अ जेन्डरको हिसाबले म पनि छोरा मान्छे, तर एज अ बेस्ट फ्रेन्ड एज अ साथीको रूपमा उहाँ एकदम काइन्ड हार्टेड होइन, उहाँ चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ। र उहाँ जस्तो प्रवासमा साथीहरू पनि सबैलाई खाँचो छ। अनि म यो हदसम्म आज म एकदम खुसी पनि छु। आज म खासमा भिडियो बनाउनुको कारण चाहिँ आफ्टर लङ टाइम, एक वर्ष मेरो युट्युब च्यानल लगभग सस्पेन्ड टाइपको थियो र मैले हरेक भिडियोहरू बनाए तापनि मैले रेभिन्यू चाहिँ मैले एन्ड गर्न पाइरहेको थिइनँ। र फाइनली मलाई युट्युबले विश्वास गरिकन युट्युबले मलाई चाहिँ त चाहिँ अब हाम्रो वाइपिपी प्रोग्रामको लागि चाहिँ त फेरि योग्य भइस है भनेर मलाई फेरि एक्सेप्ट गरिकन अहिले मेरो च्यानल फेरि रिमोनेटाइज भएको छ। अनि यो खुसी सेलिब्रेट गर्न पनि तपाईँहरूको साथमा म फेरि पनि यसरी उपस्थित भइसकेको छु। र म तपाईँहरू सम्पूर्ण जति पनि मेरो युट्युब च्यानलमा हुनुहुन्छ एज अ फ्यामिली मेम्बर, तपाईँहरू सम्पूर्णलाई थ्याङ्कफुल म छु तपाईँहरूको जुन साथ सपोर्टको लागि र आउँदा दिनहरूमा पनि साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु। र म युट्युबलाई म धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ युट्युब टिम जुन युट्युबले गर्दाखेरि आज मलाई यतिका मेरा भ्युअर सब्सक्राइबहरूसँग पुर्याउन सहयोग गर्नुभएको छ र मलाई मोनेटाइजेसनको लागि फेरि अप्लाई गरेर एक्सेप्ट
जुन गरेको छ त्यसको लागि म थ्याङ्कफुल छु युट्युबसँग पनि. थ्याङ्क यू भन्दै आजलाई यो भिडियोलाई म यतिकै इन गर्न चाहन्छु. यो भिडियो युजली त्यति क्वालिटीको नहोला, तर जुन यो भिडियोमा मैले व्यक्त गर्न खोजेको शब्दहरू चाहिँ साँच्चै नै जेन्युन छ, र यो शब्दहरूमा चाहिँ साँच्चै नै मैले तपाईँहरूलाई थ्याङ्कफुल तपाईँहरूसँग म छु भन्न चाहन्छु. र आजलाई यो भिडियोलाई यतिकै इन गर्न चाहन्छु. वान सेकेन्ड, थ्याङ्क यू सो मच.